Alright, नमस्कार तपाईलाई स्वागत गर्दछु नेप टेक टक को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईलाई कुरा गर्नेछु तपाईले मोबाइल सम्बन्धी जान्नुपर्ने 10 वटा कुराहरु। 10 वटा कुराहरुमा तपाईले विशेष गरी मैले यहाँनेर बनाइरहेको प्रिपरेसनमा यो भिडियोमा तपाईले के बुझ्नुहुनेछ भन्दाखेरि तपाई नयाँ मोबाइल किन्न जाँदै हुनुहुन्छ भने नयाँ मोबाइल किन्नु भन्दा पहिले तपाईले 10 वटा कुरामा मेक स्योर हुनुपर्छ कि तपाईले कस्तो मोबाइल किन्दै हुनुहुन्छ। तपाई मोबाइल किन्न जाँदै हुनुहुन्छ तपाईले 10 वटा कुराहरु मेन फोकस गर्नुपर्छ। 10 वटा कुराहरु मलाई यो कुरा यस्तो चाहिएको छ, मलाई यो कुरा यस्तो चाहिएको छ, मलाई यो कुरा यस्तो चाहिएको छ भनेर तपाईले कपीमा टिपोट गरेर राख्नुस् र यो फोन दिनुस् भनेर व्यापारीकोमा जानुस्। अनलाइनमा खोज्ने भने यो फोन चाहियो भनेर खोज्नुस्। हैन भने तपाईको के हुन सक्छ भन्दाखेरि तपाई म्याक्सिमम टाइम के हुन्छ तपाई व्यापारीकोमा जानुहुन्छ, दाइ मलाई 15000 को मोबाइल दिनुहोस् न भन्नुहुन्छ। व्यापारीले 2 वर्ष अगाडि रिलिज भएको फोन दिनुहुन्छ तपाईलाई, तपाईलाई राम्रो लाग्छ फोन लिएर आउनुहुन्छ। त्यसपछि के हुन्छ तपाईको फोनमा न अपडेट आउँछ न हार्डवेयर त्यो किसिमले अपग्रेड भइरहेको हुन्छ, त्यसैले तपाईले पछि पर्नुहुन्छ। प्राइस ठीक है, यो व्यापारीले 2 वर्ष अगाडि 15000 पर्ने मोबाइल दियो तपाईलाई त ठीक छ, 15000 उसले प्राइस मिलाएर दियो। तर के हुन्छ भन्दा यसमा सफ्टवेयर र हार्डवेयरको कुरा आउँछ, सफ्टवेयर क्यापेबिलिटी प्लस हार्डवेयर क्यापेबिलिटीको कुरा आउँछ। त्यसकारण पनि तपाईले नयाँ रिलिज भएको फोन, जतिसक्दो नयाँ रिलिज भएको फोन लिनुपर्छ। त्यसकारण पनि तपाईले के बुझ्नु जरुरी छ भन्दाखेरि तपाईको फोनमा के कुरा कस्तो छ र के कुरा कस्तो छ ती कुराहरु बुझ्नु जरुरी छ। आज यो भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। अन्त्यसम्म हेरिसकेपछि तपाईले मोबाइल का महत्त्वपूर्ण 10 वटा कुरा तपाईले बुझ्नुहुन्छ। ती 10 वटा कुरा तपाईले बुझिसकेपछि तपाई मोबाइल पसलमा मोबाइल किन्न जाँदा होस् अथवा अरु बेला पनि तपाई साथीको मोबाइल चलाउँदै हुनुहुन्छ, साथीको मोबाइल कस्तो छ भनेर तपाईले हेर्न पनि सजिलो हुन्छ, साथीको मोबाइलमा के कुराहरु फिचरहरु छन् त्यो हेर्न सजिलो हुन्छ। त्यसैले तपाईले आफ्नो मोबाइलको बारेमा रिसर्च गर्नुहुन्छ। त्यसकारण 10 वटा कुरा चाहिँ तपाईले मेनली जान्नुपर्छ। यस भनेको यो मोबाइल लिटरेसी पनि भनिन्छ यसलाई। मोबाइल लिटरेसी भनेको के छ भन्दा मोबाइलको हार्डवेयर र सफ्टवेयरको बारेमा जानकारी लिने काम हो यो। ल अब सुरु गरौँ है। सुरुमा चाहिँ 10 औं मध्येको पहिलो कुरा छ प्राइस रेन्ज। विशेष गरी के हुन्छ भन्दाखेरि यो पोइन्ट चाहिँ मैले विशेष गरी नयाँ मोबाइल किन्न जाँदाखेरिको सन्दर्भमा चाहिँ हो, प्लस सबैको मोबाइल पनि। विशेष गरी हामीले प्राइस रेन्जलाई चाहिँ 3 वटा प्राइस रेन्जमा राखिएको हुन्छ मोबाइलहरुलाई। एउटा फ्लेक्सिब भन्ने हुन्छ महँगो खालको 70 80 90 हैन 1 लाख हैन आइफोनहरुलाई हामीले फ्लेक्सिब फोनहरु भन्छौं। Samsungको S20 Ultra भन्नेवाला फोनहरुलाई पनि हामीले फ्लेक्सिब फोनहरु भन्छौं। त्यसरी धेरै पैसा पर्ने र त्यो कम्पनीले यस्तो फ्लेक्सिब फोनहरु चाहिँ धेरै निकाल्दैन, वर्षमा एउटा निकाल्छ, म्याक्सिमम निकाले दुईटा निकाल्छ। यस्तो फोनहरु निकालिसकेपछि यो फोन चाहिँ एकदम हाई एन्ड हुन्छ, सबै कुराहरु यसका र्यामहरु ग्राफिक्सहरु सबै कुराहरु राम्रो हुन्छ यसको हैन, महँगो पनि हुन्छ र कम्पनीले धेरै जिक्दैन, यस्तो खालको फ्लेक्सिब हुन्छ। र मिड रेन्ज भनेको कस्तो फोन हो भन्दाखेरि यो चाहिँ 30-40000 को रेन्जमा पाइने फोनहरु हो। तल माथि होला 30-40000 को रेन्जमा पाइने फोनहरुलाई हामीले मिड रेन्ज फोन भनिन्छ। यिनीहरु फोन भनेको नर्मल तपाईं हामीले चलाइराखेको म्याक्सिमम साथीहरुले चलाइराखेको फोन मिड रेन्ज जस्तोका पर्दछन्। त्यसैगरी अर्को भनेको बजेट फोनहरु हुन्छन्। बजेट फोनहरु भनेको 10-15000 मा पाइने बजेट फोनहरु हुन्छन्। त्यही भएर तपाई मोबाइल किन्दै जाँदै हुनुहुन्छ भने तपाईले कुन रेन्जको पैसा मोबाइल किन्ने हो, फ्लेक्सिब फोन किन्ने हो अथवा मिड रेन्ज किन्ने हो अथवा बजेट किन्ने हो, तपाईले पर्पसको आधारमा यो प्राइस रेन्ज चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि हामी दोस्रो पोइन्टमा जान्छौं। दोस्रो पोइन्टमा चाहिँ तपाईको मोबाइल भित्रको मेन पार्ट भनेको एउटा मोबाइलको बोर्ड हुने भयो। त्यसलाई चाहिँ तपाईको बोर्ड प्रोसेसरको आधारमा पनि भर पर्ने भयो। त्यो भएर अब प्रोसेसरको कुरा गर्छौं। प्रोसेसर तपाईको मोबाइलमा कस्तो खालको प्रोसेसर छ त्यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ है। प्रोसेसर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने प्रोसेसर जस्तै अब कुन ब्रान्डमा कस्तो प्रोसेसर युज गरिरहेको छ। तपाईले एप्पलको फोन किन्दै हुनुहुन्छ भने एप्पलमा चाहिँ बायोनिक प्रोसेसरहरु हुन्छ। यहाँ मैले एक्जम्पलको लागि तपाईलाई देखाइरहेको छु A14 भनेर बायोनिक देखाइरहेको छु। यो चाहिँ लेटेस्ट एप्पलको चिपसेट प्रोसेसर हो। अब A12 पनि छ हैन, त्यसरी तलका पनि छन्। त्यही भएर तपाईले के बुझ्नुस् भन्दाखेरि त्यसको प्रोसेसर कस्तो छ। त्यसैगरी Qualcomm भन्ने कम्पनीले Snapdragon चलाइराखेको हुन्छ। अब यो MI को फोनहरुमा धेरै जसो प्राय जसो Snapdragon चलिरहेको हुन्छ हैन, MI को फोनहरु, Realme को फोनहरु अनि Samsung कै फोनमा पनि कहिलेकाहीँ Snapdragon हुन्छ। अनि एउटा Kirin भन्ने प्रोसेसर हुन्छ, सिलिकन Kirin भनेको चाहिँ यो Huawei चाइनीज ब्रान्डले चाइनीज कम्पनीले निकाल्ने प्रोसेसर हो। Huawei को फोनमा चाहिँ यो प्राय देख्नमा पाइन्छ। त्यसैगरी Samsung को आफ्नै प्रोसेसर छ Exynos भन्ने, त्यो Exynos पनि युज गरिरहेको हुन्छ म्याक्सिमम फोनहरुमा Samsung ले, होइन भने चाहिँ Snapdragon युज गरिरहेको हुन्छ। यो प्रोसेसरहरु कुन प्रोसेसर छ तपाईको मोबाइलमा त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरीको MediaTek को Helio प्रोसेसरहरु छ, Helio G85 G95 लगायतका G35 यस्ता यी प्रोसेसरहरुको नामहरु छन् अब तपाईले के बुझ्नुहुन्छ भन्दाखेरि तपाईले लिन खोजेको फोनमा कस्तो खालको प्रोसेसर हो र कुन लेटेस्ट प्रोसेसर यहाँ नेर प्रोसेसरको लेक्चरै दिम भने लेक्चर यो प्रोसेसरको बारेमा कुरा गर्ने भने धेरै लामो हुँदै जान्छ त्यसैले मैले यहाँ चाहिँ नामहरु मात्र तपाईलाई ब्रीफिङ गरे यसकै विषयमा म अझै भिडियो बनाए भने तपाईले धेरै कुराहरु बुझ्नुहुन्छ जस्तै यसमा तपाईले कस्तो खालको प्रोसेसर लिने हो प्रोसेसर भएको फोन लिने हो तपाईको फोनमा कस्तो खालको प्रोसेसर छ त्यसको आधारमा तपाईको मोबाइलको परफर्मेन्स तपाईको मोबाइल कतिको पावरफुल छ त्यसले पनि डिटरमाइन गर्छ है यो कुरा चाहिँ तपाईले बुझ्नु होला त्यही भएर तपाईको अब Qualcomm Snapdragon को छ भने 600 सिरिज छ 700 सिरिज छ प्रोसेसरहरुको अनि त्यसरी तपाईले हेर्न सक्नुहुन्छ अब हामी चाहिँ नेक्स्ट पोइन्टमा जान्छौं नेक्स्ट पोइन्टमा चाहिँ साथीहरु के छ भन्दाखेरि ब्याट्री ब्याट्रीलाई चाहिँ एमएएच मा हामीले काउन्ट गर्छौं यसलाई चाहिँ 5000 एमएएच 6500 एमएएच 4000 एमएएच 4500 एमएएच कति क्यापासिटीको तपाईको ब्याट्री छ तपाईले हेर्नु पर्ने हुन्छ र फ्लेक्सी फोनहरुको जस्तै Samsung को G Fold मा चाहिँ दुईटा ब्याट्री हालेर आउँछ त्यसै चाहिँ तपाईको ब्याट्री पनि कति वटा हालेछ ती भनेको परको कुरा भयो तपाईले मिनिमम के हेर्नुस् भन्दाखेरि यसको चाहिँ क्यापासिटी हेर्नुस् एमएएच को कुरा हेर्नुस् है तपाईको ब्याट्रीमा कति एमएएच को तपाईको मोबाइलमा कति एमएएच को ब्याट्री छ ब्याट्री सँगसँगै चार्जिङ सिस्टमको पनि यहाँ कुरा आउँछ ब्याट्री भन्नुसार चार्जिङ सिस्टमको कुरा आउँदाखेरि तपाईको मोबाइलले कति वाट को चार्जर सपोर्ट गर्छ फास्ट चार्जर सपोर्ट गर्छ कि अब Oppo को फोन छ भने वक चार्जिङ सपोर्ट गर्छ कि कस्तो खालको चार्जिङ तपाईको मोबाइलले सपोर्ट गर्छ त्यो पनि तपाईले हेर्नु पर्छ सो फास्ट चार्जिङ क्विक चार्ज हैन यो छ हैन तपाईको मोबाइलले कति वाट को चार्जर चाहिँ एक्सेप्ट गर्छ त्यसको आधारमा पनि भर पर्छ जस्तै आजकल फोनहरु आइरा छ 45 मिनेटमा फुल चार्ज हुन्छ 1 घण्टा 15 मिनेटमा फुल चार्ज हुन्छ त्यस्तो खालको फोनहरु आइरा छ कोही अब तपाईले 5 वाट को पुरानो प्रोसेसर छ ब्याट्री पनि पुरानै टाइपको छ तर 5 वाट को चार्जर छ भने सिधै त्यसले 3-4 घण्टा लाग्दिन्छ चार्ज हुन त्यो कुरा पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ ब्याट्री अन्तर्गत तपाईले चार्जिङ सिस्टम र चार्जरको पनि यही नै कुरा जोड्न सक्यौं हामीले त्यसपछि अब मोबाइल सम्बन्धी जान्नुपर्ने कुरामा चौथो नम्बरमा तपाईको क्यामेरा तपाईको मोबाइलमा अब तपाईले के भन्नुस् भन्दाखेरि दुईटा क्यामेरा छ भने त्यसलाई डबल क्यामेरा भन्नुस् हैन अनि एउटा छ भने सिंगल क्यामेरा अनि तीनटा छ भने ट्रिपल क्यामेरा अनि त्यसपछि क्वाड क्यामेरा भनेर आइरान्छन् एमआई क्वाड क्यामेरा भनेर आइरान्छन् चारवटालाई हामीले क्वाड भन्ने गर्छौं त्यसैगरी पाँचवटाको क्यामेरा छ भने तपाईको पछाडी त्यसलाई पेन्टा क्यामेरा भनिन्छ हैन हेक्सा हुँदै जाला फेरि छवटा भयो भने अब यसरी चाहिँ एउटा क्यामेराको चाहिँ नामकरण गरिएको हुन्छ तपाईको मोबाइलमा कति वटा क्यामेरा छन् र क्यामेराको मेगापिक्सल हुन्छ कति मेगापिक्सलको क्यामेराहरु छन् मेन क्यामेरा हुन्छ अनि त्यसपछि अर्को डेप्थ सेन्सर हुन्छ अनि यसरी चाहिँ लेन्सहरु धेरै प्रकारका हुन्छन् ती लेन्सहरु कस्तो कस्तो टाइपको लेन्सहरु तपाईको मोबाइलमा छ र त्यसमा चाहिँ सेन्सर कस्तो खालको लागिरहेको छ भन्ने कुरा पनि तपाईले जान्नुपर्यो र तपाईले दुईटा शब्द छ फ्रन्ट क्यामेरा र रियर क्यामेरा पछाडीको क्यामेरा हामीले रियर क्यामेरा भन्छौं अगाडीको हामीले फ्रन्ट क्यामेरा भन्छौं यो क्यामेराको विषयमा पनि यसरी तपाईले ज्ञान राख्नु पर्यो तपाईको फ्रन्ट क्यामेरा कति मेगापिक्सलको छ तपाईको रियर क्यामेरा कति मेगापिक्सलको छ एउटा मात्र छ भने कति छ अब दुई तीनटा छन् भने कति कतिको छन् त्यसको आधारमा पनि तपाईले क्यामेरा कस्तो छ भनेर हेर्न सक्नुहुन्छ र त्यसमा प्रयोग गरिएको सेन्सर कुन कम्पनीको छ र कस्तो खालको फिचर लिएर आएको छ त्यो कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ सधैं एउटा क्यामेरा हुँदैमा अलि लेस पावरफुल र चार पाँच वटा क्यामेरा हुँदैमा मोर पावरफुल भन्ने चाहिँ हुँदैन है अब डिस्प्ले को कुरा गर्नुपर्छ साथीहरु डिस्प्ले एकदम महत्त्वपूर्ण कुरा हो तपाई हामीले खासै जज नगरेको पनि हुन सक्छौं तर डिस्प्ले को क्वालिटीले तपाईको हाम्रो परफर्मेन्स हाम्रो एक्सपीरियन्स लाई नै धेरै परिवर्तन गरिरहेको हुन्छ एलसीडी स्क्रिनहरु हुन्छ ओलेड डिस्प्लेहरु हुन्छ एमोलेड डिस्प्लेहरु हुन्छ अनि अहिले सुपर एमोलेड डिस्प्लेहरु पनि आइराको छ यो एलसीडी आईपीएस डिस्प्ले भन्ने पनि छन् हैन यो आईपीएस डिस्प्ले तपाईको मोबाइलको डिस्प्ले कस्तो खालको हो त्यो कुरा चाहिँ तपाईले हेर्नु होला नयाँ खालको Samsung को डिस्प्लेहरु Samsung को मोबाइलहरु लिनु भएको छ भने तिनीहरुमा चाहिँ AMOLED अथवा सुपर AMOLED डिस्प्लेहरु युज गरिरहेको हुन्छ मिड रेन्ज फोनहरुमा पनि अब यसमा के हुन्छ भन्दाखेरि यसमा रिफ्रेश रेट भन्ने पनि हुन्छ रिफ्रेश रेट पनि तपाईले फ्लेक्सिप फोनहरु हेर्दै हुनुहुन्छ भने 90 हर्ज अनि त्यसपछि 120 हर्ज 144 हर्ज सम्मको आइसकेको छ भने नर्मल फोनहरुमा 60 हर्ज सम्मको यस्तो खालको रिफ्रेश रेट पनि तपाईको मोबाइलको डिस्प्लेको कति छ तपाईले जान्नु पर्ने हुन्छ र किन्न जाँदै हुनुहुन्छ भने त्यो कुरा पनि तपाईले अध्ययन गरेर जानु होला अब र्याम को कुरा गर्दाखेरि चाहिँ तपाईको र्यान्डम एक्सेस मेमोरी भन्ने यो र्याम चाहिँ RAM ले तपाईको कम्प्युटरको प्रोसेसिङलाई प्रोसेसर सँगसँगै काम गर्नुपर्ने भएकोले RAM चाहिँ जति प्रोसेसर सँगै मिलेर हाई अलि धेरै नै भयो भने राम्रो हुन्छ त्यसबाट तपाईको मोबाइलको RAM कति छ 4GB 6GB 8GB 12GB हैन अब 4GB 2GB कति GB को RAM छ त्यसको आधारमा भर पर्छ जति धेरै RAM हो त्यति पावरफुल हुन्छ भनेर अहिलेको कन्सेप्टमा मिनिमम कुरा बुझ्दाखेरि यसरी तपाईले बुझ्नुहोस् त्यसैगरी ROM को कुरा आउँछ ROM मा पनि प्रकार हुन्छ ROM को कुरामा चाहिँ तपाईको फोनको स्टोरेज कति छ 16GB मेमोरी कार्ड को काम गर्ने व्यवस्था 16GB इन्टरनल मेमोरी हुन सक्छ 32GB इन्टरनल मेमोरी हुन सक्छ 64GB इन्टरनल मेमोरी हुन सक्छ 128 256 512 यसरी इन्टरनल मेमोरीहरु कति GB छ त्यसको आधारमा पनि तपाईको फोनको प्राइस अप एन्ड डाउन भइरहेको हुन्छ तपाईले फोन किन्न जानु भयो तपाईले अब जस्तै Samsung को फोन एउटा छ हैन M31 छ त्यसको चाहिँ अब तपाईले 64 र 128 हेर्नु भएन दाइ फोन दिनु न भन्नु भयो अनि तपाईले एउटा प्राइस तपाईले 64 तपाईले 128 को प्राइस हेरेर जानु भयो धेरै थियो तर व्यापारीले तपाईलाई 64 GB भएको स्टोरेज भएको फोन दियो तपाईले हेरेको राइट हो तर व्यापारीले तपाईलाई स्टोरेजको पैसा ठग्यो 2-3000 ठग्यो त्यसैले चाहिँ तपाईले ख्याल गर्नुपर्ने हुन्छ रोम भन्छ अनि हामीले मोबाइलको भेराइटिजहरु भेरिएन्टहरुलाई पढ्दाखेरि चाहिँ RAM लाई ROM लाई पढ्छौं जसरी 464 को फोन दिनु न भन्दा 4GB RAM 64GB ROM यसरी पढिरहेको हुन्छ यो कुरा पनि तपाईले व्यावहारिक जीवनमा ख्याल गर्नुपर्ने हुन्छ र ब्रान्डले धेरै भ्यालु राख्छ साथीहरु ब्रान्डको कुरा गर्नुहुन्छ भने अब Apple को आफ्नै ब्रान्ड छ Samsung को छ अरु नर्मल आसेपासे ब्रान्डहरु आइरा छन् ती ब्रान्डहरुको चाहिँ फोन कस्तो हुन्छ भन्दाखेरि तपाईले 4GB RAM 64GB स्टोरेज को फोन छ ROM को फोन छ भने त्यो फोनलाई राम्रो ब्रान्डले Samsung ले 4GB को लाई 18-19000 को फोन बेचिरा छ भने अर्को ब्रान्डले 12-13 मै दिन सक्छ त्यो फोन तर त्यहाँनेर के हुन्छ भन्दा ब्रान्ड भ्यालुले तपाईलाई भरक पार्छ प्राय कुराहरु सेम छन् तर ब्रान्ड भ्यालु चाहिँ त्यो नयाँ फोन प्रतिको ट्रस्ट त्यसले दिने त्यो ब्रान्डले दिने युजर एक्सपीरियन्स र अपडेट को कुरा हुन सक्छ त्यसपछि त्यहाँको कस्टमर केयर को कुरा हुन सक्छ र पहिले देखिको ब्रान्ड भ्यालुले पनि तपाईलाई धेरै सटिस्फ्याक्सन दिन्छ त्यसकारण पनि तपाईले आफुलाई मन पर्ने ब्रान्ड रोज्नु होला र त्यो ब्रान्ड ओरिजिन कहाँ हो त्यसको ब्याक प्रोफाइल कस्तो छ त्यो कुराहरु ख्याल गर्नु होला नयाँ ब्रान्डको फोन पनि सकेसम्म तपाईले विचार गरेर लिनु होला है त्यो भन्ने मैले र फोन किन्दै हुनुहुन्छ भने तपाईको फोनको अपरेटिङ सिस्टम कस्तो छ तपाईले एप्पल फोन किन्दै हुनुहुन्छ भने त्यसको iOS अपरेटिङ सिस्टम हुन्छ र एन्ड्रोइड फोन किन्दै हुनुहुन्छ भने तपाईले अरु ब्रान्डको फोन किन्दै हुनुहुन्छ Huawei को Samsung को Realme को हैन अब लाभा साब माइक्रोम्याक्स आसेपासे सब छ नि यिनीहरुको चाहिँ प्रायको एन्ड्रोइड अपरेटिङ सिस्टममा चलिरहेको हुन्छ त्यसैगरी Nokia को चाहिँ विन्डोज अपरेटिङ सिस्टम छ अहिले त्यसैले तपाईले कुरा बुझ्नु पर्यो Nokia विन्डोज को पनि एन्ड्रोइड वाला पनि फोनहरु पनि छन् है एन्ड अब विन्डोज को फोन किन्दा Nokia को फोन किन्दै हुनुहुन्छ एन्ड्रोइड अपरेटिङ सिस्टम को तपाईलाई चाहिरा छ विन्डोज को दिए व्यापारीले भने पनि तपाईँ बिग्रेको कुरा तपाईको फोनमा कुन अपरेटिङ सिस्टम छ त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ किन्न जाँदै हुनुहुन्छ भने त्यो कुरा पनि नोटिस गरेर जानु होला र यहाँनेर UI एन्ड भर्सन भन्छ UI भनेको युजर इन्टरफेस UX भन्छ युजर एक्सपीरियन्स यी कुराहरुले तपाईलाई धेरै फरक पार्छ जस्तै फोनहरु त्यसमा चाहिँ Android 10 Android को भर्सन हुन्छ हैन अब त्यो iOS को पनि भर्सन हुन्छ अगाडीको त्यो 9 नम्बरमा हामीले भन्यो नि Android iOS त्यसको भर्सनहरु हुन्छ Android 10 छ Android 9 छ Android 8 अब तपाई फोन किन्न जानु भयो राम्रो फोन देखायो नयाँ हो तर त्यो फोनमा चाहिँ Android 6 लागिरा छ 8 लागिरा छ 9 लागिरा छ पाइ तर आइसकेको छ अहिले 11 आइसकेको छ त्यो सन्दर्भमा 2 वर्ष अगाडि रिलिज भएको फोनमा अब 11 को अपडेट दिँदैन त्यही भएर तपाईले नयाँ फोन किन्नुपर्छ त्यही भएर एन्ड्रोइड को भर्सन चाहिँ तपाईले ख्याल गर्नुपर्छ iOS को भर्सन पनि ख्याल गर्नुपर्छ कुन मोबाइल हो iOS मा चाहिँ त्यति धेरै कन्फ्युजन हुँदैन किन भन्दाखेरि Apple को धेरै फोनहरु त्यसरी मार्केटमा आउँदैन iOS चाहिँ Apple ले मात्रै बनाउँछ तर एन्ड्रोइड मा चाहिँ धेरै कन्फ्युजन छ त्यही भएर तपाईको फोनमा चाहिँ कुन भर्सनको एन्ड्रोइड छ त्यसैगरी अब UI चाहिँ Huawei को फोन किन्दै हुनुहुन्छ नि Huawei UI हुन्छ अर्को को फोन किन्दै हुनुहुन्छ नि अर्को छ यिनीहरुको चाहिँ Samsung को पनि छुट्टै UI छ यसरी चाहिँ छुट्टा-छुट्टै UI हरु चाहिँ प्रयोग गरिएको हुन्छ तिनीहरुले चाहिँ तपाईलाई धेरै फरक पर्छ र यसमा नेर यहाँनेर तपाईले दुई थरी Android सिस्टम पाउनुहुन्छ Android किन्दै हुनुहुन्छ भने कस्टम हुन्छ अनि अर्को चाहिँ स्टक हुन्छ कस्टम स्टक Android छ भने तपाईकोमा विज्ञापन सिक बनाउने आसेपासे एप्सहरु चाहिँ हालेको हुँदैन कस्टम अपरेटिङ सिस्टम छ भने कस्टमाइज गरेर त्यसमा चाहिँ अब जस्तै Huawei ले कस्टमाइज गरेर Android system ल्याएर आएको हुन्छ त्यसमा चाहिँ Realme को एप्सहरु पनि तिनीले हालिरहेको हुन्छ त्यसो भइसकेपछि विज्ञापनहरु बस्ने अनि लफडा गर्ने काम चाहिँ त्यहाँ धेरै हुन्छ त्यही भएर त्यो कुरा पनि तपाईले के बुझ्नुपर्छ भन्दाखेरि कस्टम अपरेटिङ सिस्टम छ अथवा चाहिँ स्टक अपरेटिङ सिस्टम छ स्टक एन्ड्रोइड छ अथवा कस्टम एन्ड्रोइड छ एउटा भयो अर्को चाहिँ यूआई कुन छ यो कम्पनीमा यदि कुरा पछि चाहिँ सक्यो अब यसमा धेरै कुराहरु छन् जस्तै फोनको चार्जिङ सिस्टम कस्तो छ चार्जर पोर्ट कस्तो छ चार्जिङ पोर्ट टाइप सी छ अथवा माइक्रो यूएसबी केबल छ टाइप चार्ज कस्तो लाग्छ त्यसैगरी हेडफोन ज्याक छ कि छैन स्पिकर ग्रिलहरु कस्तो छ स्पिकरहरु कस्तो छ यसमा माइक चाहिँ कस्तो खालको प्रयोग गरिएको छ यसको चाहिँ अब डिस्प्लेमा चाहिँ तपाईको ड्रप नच छ अथवा कस्तो खालको छ क्यामेरा चाहिँ फ्लिप क्यामेरा छ इमर्जिङ क्यामेरा छ त्यसपछि क्यामेरा पनि धेरै प्रकारका छन् फ्रन्टमा कतिवटा क्यामेरा छ यस्ता यावत कुराहरु चाहिँ यहाँ नेर हुन्छन् तर मैले चाहिँ अहिले तपाईलाई के बुझाए भन्दाखेरि 10 वटा मेन कुराहरु तपाईले मोबाइलमा जानुभयो भने अरु कुराहरु चाहिँ बिस्तार बिस्तार आउँछ फ्लेक्सी फोनहरु लिँदै हुनुहुन्छ भने आजकल वायरलेस चार्जिङको पनि व्यवस्था भइरहेको छ रिभर्स वायरलेस चार्जिङ पनि भइरहेछ यसरी धेरै कुराहरु हुन्छन् मोबाइलमा मैले धेरै टपिकहरु तपाईलाई भनिसकेको छु आई होप तपाईले यहाँ नेर धेरै कुराहरु बुझ्नु भयो यी 10 वटा कुरा तपाईले मेन फोकस गर्नुभयो भने तपाईले मोबाइल सम्बन्धी धेरै कुराहरु जान्नुहुनेछ र यी जस्तै भिडियो हेर्नको लागि नेप टेक टक लाइक सब्स्क्राइब गर्नुस् फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक गर्नुस् फलो गर्नुस् र यो भिडियोलाई शेयर गरेर जतिसक्दो धेरै साथीहरुसँग पुर्याउनुस् ताकि मोबाइल सम्बन्धी धेरै कुराहरु जान्नुपर्ने हुन्छ यो आजको आवश्यकता हो हामीले प्रयोग गरिरहेको चीजको बेसिक कुराहरु हामीलाई थाहा भएन भने हामीलाई मज्जा आउँदैन है त्यो मज्जा लिनको लागि पनि तपाईले यो भिडियोलाई शेयर गर्नुपर्छ शेयर गर्नु होला यति एन्जलसम्म भन्ने मैले आशा राखेको छु र आजको यस भिडियोबाट म बिदा चाहन्छु हस्त नमस्कार तपाईको बाकी पल्सपर होस् जय नेपाल नेप टेक टकलाई सब्स्क्राइब गर्नुस् अनि साइडमा रहेको बेल आइकन दबाउनुस् लेटेस्ट टेक्नोलोजी भिडियोज सबैभन्दा पहिला हेर्नको लागि